सुन समीर भाइ खासमा भन्नु पर्दा तँलाई डिस हान्ने कुनै सोख छैन यति कुरा बुक्ने कुकुरले कहिले टोक्दैन आइज मेरो सामु जान्छु तँलाई ठोकेर ऱ्यापर बन्न खोज्छस् बिचमा कुकुर जस्तै बुकेर अति भयो कुकुर बुकाइ अब सुन बाक कराको मेरो शब्दले गर्दा तेरो सातो हराको उमालेको थुप्पा जस्तो खैरो कपाल तैले पालेको सबले सुनिरहेछ यो फुचेले तँलाई ढालेको मेरो शब्द किङ कोब्रा आउँदैछ तँलाई डस्नु तँ मात्रै ऱ्यापर हामी चाहिँ के घन्टा लाउँदै बस्नु तँ जस्तो ऱ्यापरहरू सबलाई लगाइदिन्छु साइडमा हेर्दा सानो फुचे म नजाना मेरा हाइटमा नाम DJ 7 म कुनै भिटेन होइन भिटेन जस्तो गति छाडा ऱ्यापर मलाई बन्नु छैन भिटेन ब्रो तँ हरे नेपको डोपेस ऱ्यापर बढी नकरा है भाइ फेरि खान्छस् मेरो झ्यापर अब अति भयो तेरो शब्द तँ सँगै राख तेरो बोका जस्तो एटिट्युड नि तँ सँगै राख मेरो शब्दले खेप्दैछ भाग भिटेन भाग अझै नाचे भन्छ साला देखाइदिन्छु मेरो चाक अति भयो तेरो शब्द तँ सँगै राख तेरो बोका जस्तो एटिट्युड नि तँ सँगै राख नदेखा भाइ अब तेरो थोप्राको धाक बढे नाचे भन्छ साला देखाइदिन्छु मेरो चाक तँ कुनै ऱ्यापर होइनस् तँ होस् नेपको भट्टु ऱ्याप हान्नु माने ब्रो म तँ भन्दा चट्टु म ऱ्यापर क्रान्तिकारी तँ ऱ्यापर एकदम जुस मेरो बोली लाइक बन्दुकको गोली तेरो चाहिँ पुस मान्छे एकदम सोझो कसैको रिस बोक्दिन जे सत्य हो त्यही गाउँछु तँ जस्तो बिटी ठोक्दिन मेरो आफ्नै छ स्टाइल आफ्नै छ पाडा कालिम्पोङमा बसी हल्लाइदिन्छु नेपप साडा तँ कुनै ऱ्यापर होइनस् तँ होस् एउटा गति छाडा तेरो कुनै पनि ऱ्यापले कसैको मन छुँदैन भिटे नाम राख्दैमा कोही खतरा ऱ्यापर हुँदैन मेरो हावा कुरा सुन्ने बानी छैन जति पाए त्यति बेला रुने मानिस होइन कोही साथी प्रहरी बन्यो कोही साथी गुन्डा कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै धुनमा यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन म फस्नेवाला छैन कसैले जाल फाल्दैमा बोकेर दौडिरहेको छु म नयाँ सोच सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ मया मोज त्यसैले केही गरेर खान्छु नत्र मरेर जान्छु बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु नयाँ सोच नयाँ विचार वरिपरि साथहरू आयो मलाई छिटो त्यही पनि उठ्छु म दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म त्यसैले बुझिरहेको छु यो सब कुराहरू मान्छे म फटा छु तर बोलेको पुरा गर्छु बल्ल बल्ल होस आछ छैन मनमा लोभ लालच हराएको यात्री हुँ म डराउँदिन चोट खान घाइते छु म आज तर सकिया छैन जोस जागर एक्लो भए म जा लाउरेलाई खोज खाछ तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो फोर छक्का तर अहिले मोज गर्दा पनि कहिले दिदिन सान मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट चोप तान्न छिर्थे गल्ली तर अहिले छिर्छु मुजी नोट छाप्न लन्डन हङकङ र लन्डन म दिन जान्छु चलपल चाहे भने लाउन सक्छु 2 लाखको चप्पल तर गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल पारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु काम गर्न जाबहरू छोड्दै मुजी आश गर्नु मेरो पछि नलाग म मान्छे वाइल्ड पागल छु बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ पाठ पढ्छु आफ्नै गल्तीबाट मेरो छुट्टै तरिका छ गरी खानलाई डराउनु छोड्दै आइज मलाई माया गर म सधैँ तेरै साथमा छु तो नेपको टोपेस ऱ्यापर इस घन्टा तेरो बाउको तो जस्तो ऱ्यापरहरू गल्ली गल्लीमा पन्छ तैले भन्दा राम्रो ऱ्याप यहाँ फुचेहरूले गाउँछ तँलाई ऱ्याप हान्दा होइन जेउडे गीत गाउँदा सम्झ अब अति भयो तेरो शब्द तँ सँगै राख तेरो बोका जस्तो एटिट्युड नि तँ सँगै राख मेरो शब्दले खेप्दैछ भाग भिटेन भाग अझै नाचे भन्छ साला देखाइदिन्छु मेरो चाक अति भयो तेरो शब्द तँ सँगै राख तेरो बोका जस्तो एटिट्युड नि तँ सँगै राख नदेखा भाइ अब तेरो थोप्राको धाक बढी नाचे भन्छ साला देखाइदिन्छु मेरो चाक मैले सुने तेरो गीत सिमसिमे पानी सबले देखिसक्यो ब्रो तेरो बोका जस्तो बानी गति छाडा ऱ्याप फानेर नेपलाई लास्न पार्छस् बोका जस्तो गीत गाएर साला आफै गति छाड्छस् तर हामी त्यस्तो छैन तँ जस्तो बोका होइन तेरो ऱ्याप अलिक फास्ट अनि मेरो चाहिँ कम छ तर तँ जस्तो ऱ्यापरलाई पछाड्ने दम छ तँ मान्छे साला बोका म ऱ्यापर एकदम सच्चा तँ तामाङको छोरो म लिम्बूको बच्चा तँ जस्तो ऱ्यापरहरूलाई डाँडा कटाउने आँट छ तामाङले त कुनी लिम्बूले मान्छे काट्छ म कालिम्पोङको केटो नेपाली ठिटो ऱ्याप कसरी हान्नु पर्छ आइज म बाट सिक्तो सुनो ऱ्याप हान्छु म बाल छैन कसैको झ्यापमा छु म भिटे फ्रिस्टाइलर हो मेरो नाम
महँगो रेट मेरो घट्दैन दाम खुट्टा तान्न खोज्छस् लामो दाम तैँले केही खुट्याउँदैनस् मेरो अर्कै छ काम मेरो गिद्दीले पनि बल्ल बुझ्ने भए पहिला जिद्दी थिएँ मनी भनेपछि भने अनि चाहिएपछि चाहियो तर भन्ने बित्तिकै यहाँ कहाँबाट पाइयो गर्नु पर्ने रहेछ धेरै मेहनत हात खाने बानी लाग्यो भने हुन्छ बेइज्जत अनि कुरा काट्न थाल्छ अरूले आफ्नो भन्न चाहन्छ आफन्तहरूले साथीभाइले पनि हेर्छ ठुक्क भने हिँड्नुपर्छ बाटोमा लुरुक्क परी सुन ओए मोरी सबजना खुसी वरिपरि हेर साला सबजना खुसी किन त मात्र दुखी तेरो घमण्डी मन अनि दिमाग छ दूषित त्यही भएर त पछि परेको हो बुझिस त्यही भएर त पछि परेको हो बुझिस बढ अघि बढ नफर्की पछाडि निरन्तर अगाडि लक्ष्य नछाडी सारा दुनियाँलाई आफ्नो पक्षमा पारी बोल्न सक्नुपर्छ बस्नुहुन्न अप्ठ्यारो मानी त्यसपछि देखिन्छ तेरो ताकत कहिले राज गर्दा अर्कोलाई परोस् आपत जिन्दगी त्यही हो कहिले माथि कहिले तल पैसा हुँदा मात्र चारैतिर छलमल गर्ने हो ठुलो काम पर्ने होइन अल्ल मल्ल ल उर्साला दौडी पालो आयो बल्ल बल्ल अब हुनु पर्यो अलग अरूभन्दा फरक भयो धेरै गलत गल्तीहरूलाई सँगै नलग आयो तेरो पालो दिमाग बना करब बगा पसिना रगत बरु चाहिँदैन मद्दत सिंहासनमा बस छोड्दै गल्ली र सडक जे जति हातमा पर्छ पाए सबै हडप याद राख